सिङ्गो देशलाई शोकमा डुबाएर यो संसारबाट विदा हुनुभयो वरिष्ठ न्युरो सर्जन प्राडा उपेन्द्र देवकोटा। उहाँ दक्षिण एसियाकै उत्कृष्ट सर्जक हुनुहुन्थ्यो। डाक्टर उपेन्द्र देवकोटाको निधनपछि उहाँसँगै जोडिएर आएको एउटा बहुचर्चित नाम छ, न्यायशक्ति नेपालका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। एउटै जिल्लाका यी दुई डाक्टर छिमेकी गाउँका हुन् अनि विद्यालय एउटै, पढाइमा तेज, विचारधारा फरक अनि फरक स्वभाव, तर दुवै आआफ्नो क्षेत्रमा अब्बल। यो अब्बल त अहिले होइन, सानैदेखिको हो। अनि दुवै बिच स्वस्थ प्रतिस्पर्धा पनि थियो सानैदेखि, अनि दुवै बिच प्रतिस्पर्धा थियो तर प्रतिद्वन्द्विता भने पटक्कै थिएन। देवकोटालाई भट्टराईले र भट्टराईलाई देवकोटाले बेला बेलामा दिने सुझाव र हुने भेटघाटले पनि यो कुरा पुष्टि गर्दछ। उहाँहरू दुवैले आफ्नो जीवनकालमै यो कुराहरू पटक पटक बताउँदै आउनुभएको छ। डाक्टर भट्टराईले स्मरण गर्नुभएको छ, जब मैले माओवादी पार्टी छोडेँ र नयाँ शक्ति बनाउने अभियान सुरु गरेँ, उहाँले फोन गर्नुभयो र एकदम ठिक गर्नुभयो, ल भेटौँ भन्नुभयो। म उहाँलाई भेट्न उहाँको निवास पुगेँ। उहाँ पनि वैकल्पिक शक्ति बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुँदो रहेछ, तर उहाँमा अलिकति बढी सैद्धान्तिक राष्ट्रवादी कोण थियो। म प्रगतिशील राष्ट्रवादको कोणबाट कुरा गर्थेँ, विकास र समृद्धिलाई केन्द्रमा राखेर मात्रै नेपाल सही अर्थमा स्वाधीन बन्न सक्छ भन्थे। डाक्टर भट्टराईले देवकोटा बिरामी भएर बेलायतमा पनि उपचार नहुने भएपछि स्वदेश फर्कनु भयो। त्यसपछि उहाँलाई भेट्न न्युरो अस्पताल बाँसबारी जानुभयो। भेट हुनासाथ उहाँहरूबीच बाल्यकालका दृश्यहरू स्मृति पटलमा घुम्न थाले। कस्तो थियो त डाक्टर भट्टराई र डाक्टर देवकोटाको बाल्यकालदेखिको अहिलेसम्मको सम्बन्ध? देवकोटासँग बाल्यकालदेखि नै मेरो अनन्य सम्बन्ध रह्यो, डाक्टर भट्टराई स्मरण गर्नुहुन्छ। गोर्खामा हामी छिमेकी गाउँका बासिन्दा हौँ। म गोर्खाको हाल पालमटार नगरपालिका एकको बासिन्दा हुँ। देवकोटाको घर पालमटार चारमा पर्छ। पालमटार नगरपालिकामै पर्ने लुइटेलस्थित अमरज्योति जनता हाई स्कुलबाट हामी दुवैले एसएलसी पास गऱ्यौँ। 2026 एसएलसीमा म बोर्ड फर्स्ट भएँ, देवकोटा बोर्ड टेन्थ हुनुभयो। अमरज्योति हाई स्कुलमा म 2019 सालदेखि पढ्न थालेको। त्यो स्कुलमा 3 कक्षादेखि नै मेरो पढाइ सुरु भयो। 3 कक्षामा भर्ना भएँ, 3 महिनामा नै फर्स्ट भएपछि 4 कक्षामा गएँ। 4 कक्षामा पनि फर्स्ट भएर 3 महिनामा नै 5 कक्षामा पुगेँ। यसरी 2019 भर्ना भएको म 1 वर्षभित्र 2-3 पटक फर्स्ट भएर कक्षा फर्कँदै 2020 5 कक्षामा पुगेँ। देवकोटाले मालती गौरा भन्ने ठाउँको प्राथमिक स्कुलमा 3 कक्षासम्म पढ्नुभयो र त्यहाँको फर्स्ट भएको रूपमा कक्षा 5 पढ्न अमरज्योति हाई स्कुल आउनुभयो। मालती गौरा भन्ने ठाउँ उहाँको घर नजिकै थियो। यसरी सहपाठीका रूपमा कक्षा 5 हाम्रो यात्रा अघि बढ्यो। म अमरज्योतिको फर्स्ट बाई, उहाँ मालती गौरादेखिको फर्स्ट बाई। अरू स्कुलबाट पनि थुप्रै फर्स्ट बाईहरू अमरज्योति हाई स्कुलमा पढ्न आइपुगेका थिए। हाम्रो कक्षा धेरै फर्स्ट बाईहरूको जमघट स्थल बन्न पुग्यो। सबैतिरका फर्स्ट बाईहरू जम्मा भएकोले निकै ठुलो प्रतिस्पर्धा हुने भइ नै हाल्यो। तर सबैलाई उछिन्दै 5 कक्षाको परीक्षामा म नै फर्स्ट भएँ, उपेन्द्र देवकोटा सेकेन्ड हुनुभयो। अमरज्योति हाई स्कुलमा 2026 एसएलसी दिने बेलासम्म देवकोटा र म सहपाठीका रूपमा रह्यौँ। 5-10 कक्षासम्म सधैँ म फर्स्ट, उहाँ सेकेन्ड हुने क्रम चलिरह्यो। हामी बिच स्वच्छ प्रतिस्पर्धा थियो र त्यो प्रतिस्पर्धाले हामीलाई लाभ नै पुर्यायो। देवकोटाको मनोविज्ञानले म फर्स्ट भएको स्वीकार्न गाह्रो भएको बुझिन्थ्यो र शिक्षकहरूले मलाई अलि बढी फेभर गरेको छन् भन्ने देवकोटालाई परिरहन्थ्यो। प्रतिस्पर्धाका बावजुद हामी बिच कहिल्यै झगडा परेन, बाजावाद त झन् कहिले पनि भएन। 5 कक्षाको परीक्षामा भने हामी बिचको सम्बन्ध शीतयुद्ध जस्तो भयो, कम बोलचाल हुन थाल्यो। 5 कक्षामा म फर्स्ट भएपछि यस्तो भयो, म त यसै पनि अन्तर्मुखी थिएँ, सबैसँग कम बोल्थेँ। बहिर्मुखी स्वभावको त देवकोटा नै हुनुहुन्थ्यो, तर उहाँले नै बोल्न छाडेपछि हामी बिच काम कुराकानी हुने र बोलचाल हुने भइहाल्यो। Thank you.
एसएलसी उत्तीर्ण गरेपछि हामी दुबई अमृत सेन क्याम्पस अस्कलमा आइएससी पढ्न आयौँ। मैले म्याथमेटिक्स लिएर पढेँ, देवकोटाजीले बायोलोजी लिएर पढ्नुभयो। अमृत क्याम्पसमा पनि हामी बिच पढाइमा प्रतिस्पर्धा रहिरह्यो। आइएससीमा फेरि म बोर्ड फर्स्ट भएँ, देवकोटा बोर्ड सातौँ हुनुभयो। क्याम्पस पढ्दा पनि हामी बिच त्यति राम्रो बोलचाल भएन, साथीहरू साझा भएकाले हामी बिच साथीहरू माझ भेटघाट त हुन्थ्यो तर बोलचाल उति साह्रो हुन्नथ्यो। आइएससी पछि म कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा आर्किटेक्ट इन्जिनियरिङ पढ्न भारतको पन्जाब स्थित चण्डीगढ गएँ। देवकोटा कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमै आसामको डिब्रुगढ जानुभयो मेडिसिन विषय पढ्न। हाम्रो पढाएको धार पनि अलग भएपछि त्यस्तो प्रतिस्पर्धा हुने कुरा पनि भएन। भारतबाट फर्केपछि देवकोटा चिकित्सा पेसामा लाग्नुभयो। आफ्नो क्षेत्रमा उहाँले निकै राम्रो गर्नुभयो। म केही समय पिएचडी सक्नतिर लागेँ। पिएचडी सकेर आएपछि राजनीतिमा सक्रिय भएँ। भारतबाट फर्केर नेपाल आएपछि फेरि हामी बिच राम्रै बोलचाल भयो। देवकोटा अन्तर्राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त न्युरो सर्जन भइसक्नु भएको थियो। म जनयुद्धतिर लागेर राजनीतिक रूपमा चर्चामा रहेँ। यही कारण हाम्रो सम्बन्ध फेरि चर्चामा रह्यो। त्यस अवधिमा हामीले एकअर्काप्रति नकारात्मक टिप्पणी कहिले गरेनौँ। उहाँबारे प्रसङ्ग आउँदा मैले त्यति मात्र भने, डाक्टर देवकोटा व्यक्तिको शल्यक्रिया गर्नुहुन्छ, म समाजको शल्यक्रिया गर्छु। राजा ज्ञानेन्द्रले सत्ता लिएपछि देवकोटा स्वास्थ्य मन्त्री बन्नुभयो। संयोगवश लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला सरकार माओवादी बीच वार्ता भयो। म माओवादीको तर्फबाट वार्ता टोलीको संयोजक थिएँ। देवकोटा सरकारको तर्फबाट वार्ता टोलीको सदस्य बन्नुभयो। धेरै कुराकानी सरकारी वार्ता टोलीका प्रमुखसँग नै हुन्थ्यो, देवकोटासँग सामान्य कुराकानी मात्र हुन्थ्यो। माओवादी खुला राजनीतिमा आएपछि चाहिँ हामी बीच धेरै नै कुराकानी हुन थाल्यो। स्कुल पढ्दा ताकादेखि नै मभन्दा देवकोटा राजनीतिक रूपमा बढी सचेत हुनुहुन्थ्यो। उहाँको दाजु वाचस्पति देवकोटा विद्यार्थी राजनीति हुँदै कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो। त्यही कारण सानैदेखि उपेन्द्र देवकोटाको राजनीतिक रुझान वामपन्थी हुन गयो। म राजनीतिमा सामान्य रुचि त राख्थेँ तर मेरो परिवारमा भने राजनीतिक गतिविधिमा कोही पनि संलग्न हुनुहुन्थ्यो। हाम्रो नाता खलक बढी काङ्ग्रेससँगमा भएकाले मेरो उठपस बढी काङ्ग्रेससँग हुन्थ्यो। त्यही पनि सम्बन्ध सबैसँग राख्ने गर्थेँ। अमृत सेन कलेजमा पढ्न आउँदा पनि म तटस्थ नै थिएँ। सोभियु चुनावमा भोट हाल्दा पनि मान्छे हेरेर हाल्थेँ। देवकोटा सुरुदेखि नै अखिलको पक्षमा उभिनुहुन्थ्यो। दाजु वाचस्पतिका कारण उहाँको झुकाव अखिलतिर रहन गयो। म चाहिँ सो अध्ययनबाट वैचारिक रूपले मार्क्सवादको अध्ययनतिर लागेँ, मार्क्सवादी भएँ। पछि के भयो कुनै देवकोटा दरबारसँग नजिक हुनुभयो र ज्ञानेन्द्रको मन्त्री परिषदमा पनि स्वास्थ्य मन्त्री बन्नुभयो। त्यसपछि उहाँको छवि दरबार प्रस्त हुन गयो। जनयुद्धपछि पनि जब हामी खुला परिवेशमा आयौँ देवकोटासँग कुराकानी हुन थाल्यो। कुराकानीमा उहाँ राष्ट्रवादप्रति बढी संवेदनशील देखिनुहुन्थ्यो। त्यही कारण होला काङ्ग्रेस कम्युनिस्टले भन्दा राजाले नै राष्ट्रियताको रक्षा गर्छन् भन्नुहुन्थ्यो। दलहरूप्रति ज्यादा आलोचक हुनुहुन्थ्यो, यिनले देश बर्बाद बनाए भन्नुहुन्थ्यो। कुनै राम्रा घटना भए भने फेरि फोन गरेर दलहरूले राम्रो गरेका छन् है पनि भन्नुहुन्थ्यो। हामीलाई पनि धेरै मानिसहरू प्रतिस्पर्धी ठान्छन्। हो, हामी प्रतिस्पर्धी त थियौँ तर हाम्रो प्रतिस्पर्धा सौहार्दपूर्ण नै थियो। तुच्छतामा मैले कहिल्यै पनि विश्वास गरिनँ, जहिले पनि देवकोटाको सम्मान गरेँ। मलाई लाग्छ उहाँको जुन विशिष्ट गुण र क्षमता छ उहाँ जस्तो व्यक्तित्वसँगको प्रतिस्पर्धाले मलाई खारिन सहयोग पुग्यो। डाक्टर देवकोटाले 35 वर्ष अगाडि नेपालमा त्यसभन्दा अगाडि सम्भवै नभएको दुर्लभ र जटिल मानिएको स्नायु सेवा सुरु गर्नुभएको थियो। नेपालमा उहाँको नाम जति सम्मान र गर्वका साथ लिने गरिन्छ दक्षिण एसियाली मुलुकमै पनि उहाँ उत्तिकै लोकप्रिय भएको उहाँका सहपाठी चिकित्सकहरू बताउँछन्। मङ्गलबार बिहान डाक्टर देवकोटाले स्थापना गर्नुभएको न्युरो अस्पताल बाँसबारीमा डाक्टर देवकोटाप्रति श्रद्धाञ्जली व्यक्त गर्न पुग्नुभएका डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, जीवनको यति लामो कालखण्डमा जीवनयात्रामा अनेक साथी भेटिन्छन्, कोही आत्मीय बन्छन्, कोही बिचमै हराउँछन्, तर बाल सखा जीवनभरि उस्तै रहन्छन्। आफ्ना बाल सखाको अन्तिम विदाई गर्नुपर्ने दिन यति छिट्टै आउला भनेर मैले कल्पना पनि गरेको थिइनँ।